भो आत्महत्या त किमार्थ गर्दिन। केही बेरपछि फेरि प्रज्ञाले फोन गरी उठाएँ। मेरो रोएको आवाज सुनेर स्तब्ध हुँदै भनी, शिशिर मेरो मोबाइलमा ब्यालेन्स छैन, त्यहीबाट फोन गर न। वर्षाको कथा तिमीलाई सुनाउनै बाँकी छ। यो कथा सुनेपछि तिमीभित्रको आक्रोश सहानुभूति र प्रेमको सागरमा परिणत हुनेछ। आक्रोशमै बोले, अब के सुन्न बाँकी छ र प्रज्ञा? उसले मलाई हानेको थप्पड त फिर्ता लिन सक्दिनँ नि अब। कमसेकम मेरो कुरा त सुन, आफूलाई सम्झाउने बहाना मिल्छ। के थाहा वर्षा अझै तिम्रो प्रतीक्षामा बसेकी पो छ कि? उसको यही अन्तिम शब्दले फेरि मन कहाँबाट कहाँ पुग्यो। जलेको मन वात्तै हरियो भनेर पलायो। मेरो मरेका सपनाहरूले भित्रैबाट घचघच्याए चाहिँ लाग्यो। आशाका अनेकौँ लहर मनमा सलबलाउन थाले। उत्सुकतासँग भने, कुरा के हो? के भयो उसलाई? ब्यालेन्स कम छ, कुनै बेला फोन कट्न सक्छ, भोलि बिहान कल गर्छु तिमीलाई। होइन प्रज्ञा, अहिले भनिनौ भने बिहानसम्म म छटपट्टिले मरिसक्छु। म यताबाट फोन गर्छु। फोन काटेर आफैले पुनः फोन गरेँ। फोन उठाउँदै भनी, चैत 30 गते बिहानै मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। उठाएँ, वर्षा रहेछ। रुन्चे आवाजमा भनी, प्रज्ञा कुनै पनि मूल्यमा विराटनगर आऊ, सक्छौ भने आजै बेलुकासम्म, नत्र भोलि जसरी पनि आऊ, विशेष जरुरी कामको लागि। म एकछिन सोचमा परेँ, केही बुझ्न पाइनँ त्यहाँ के हुँदैछ। उसले खुलाएर आफूलाई व्यक्त गर्न सकिनँ। डर र चिन्ता मिश्रित न्यास्रो आवाज थियो। आफ्नो कुरा राखेर बिदा भई। शङ्काले भित्रभित्रै खाइरह्यो। फोन गरेँ, मोबाइल बन्द थियो। झन् सशङ्कित भएँ। केही अड्कल गर्न सकिनँ। केही दिन अगाडि मात्र कुरा भएको थियो। बाउ बिरामी छन् भन्थे। अचानक मलाई किन यसरी बोलाइ? म अन्योलमा परेँ। के गरौँ के नगरौँ भएँ। जाउँ, केही बुझेको छैन। नजाऊ, ऊ कुनै समस्यामा छ। आखिर मन मानेन। घरमा सबै कारण बताएर भोलिपल्टको लागि टिकट मिलाएँ। 8:15 बजेको फ्लाइट थियो। विराटनगर एयरपोर्टबाट बाहिर निस्कदा 9 बजेको थियो। मलाई पहिले घरको लोकेसन दिएकी थिए। म सफारी लिएर सिधै उसको घरतिर लागेँ। उसको लोकेसनतिर पुगेर उत्रिएँ। उसलाई घरमा वर्षा होइन बसु भनेर बोलाउँदा रहेछन्। छिमेकीले पनि त्यही नामले चिन्ता रहेछन्। एउटा घरको अगाडि उभिएर सोधेँ, बसुको घर कहाँनिर हो? हातको इसाराले पूर्वतिरको गल्ली देखाइदिए। उसको घरको गेट खुल्लै थियो। भित्र पसेँ। 3-4 जना मानिस आँगनमा थिए। सबैका नजर मतिर आकर्षित भए। बसुकी साथी हो, काठमाडौँबाट आए कि? परिचय दिएँ। त्यो मानिसले हाँस्दै भन्यो, ए तिमी नै हौ बसुकी साथी? म उसको दाइ। आफ्नो परिचय दियो। हेर्दा वर्षासँग कता कता अनुहार मिल्यो। अग्लो, गोरो, अलिक मोटो देखिन्थ्यो। उसले एउटी महिलालाई वर्षाको कोठासम्म पुर्याउने निर्देशन दियो। वर्षाका बाहुँ हुँदा हुन्। बेडमा ढल्किएका थिए। नजिकै केही बुर्जुकहरू गफ गरिरहेका थिए। ती महिलाले मलाई वर्षाको कोठातिर लिएर गइन्। 2 तले बिल्डिङको माथिल्लो फ्लोरमा एउटा ढोका बन्द थियो। खोलेर भित्र देखाउँदै भनी, बसु भित्रै हुनुहुन्छ, जानुहोस्। ढोका बाहिरैबाट मेरो दृष्टि उमाथि परे। उसलाई देखेर म आश्चर्यमा परेँ। बिल्कुल अप्राकृतिक रूपले बेडमा बसेकी थिए। आँखा सुनिएका अनि गाला राता राता थिए। कपाल छरपष्ट देखिन्थ्यो। समग्र आकृति अनौठो देखिन्थ्यो। ढोकाबाटै बोलाएँ, वर्षा। मलाई देखेर जुरुक्क उठेर आई। छातीमा टाँसिँदै रुन थाली। केही बेर म आफै स्तब्ध भएँ। सोधेँ, के भयो? किन यो हालत बनाएर बस्यो कि? भित्रबाट ढोका बन्द गर्दै भनी, बस न। म उसको बेडमा बसेँ। आँसु पुस्दै छेउमा बसी उसको अनुहार हेर्दै सोधेँ, के भयो तिमीलाई? घरमा त सबै खुसी नै देखिन्छन्, तर तिम्रो यस्तो हालत? आँसु पुस्दै आफ्नो कथा सुनाउन थाली। बाबाको दिन प्रतिदिनको अस्वस्थताले गर्दा सबैजना घरमा जम्मा हुने कुरा चल्दै थियो। यसै क्रममा ठुलो दाइ भाउजू युकेबाट आउने कुरा भयो। दाइले मलाई काठमाडौँसम्म आइज भनेर बोलाउनु भयो। म दाइ भाउजू आउने भनेर खुसी हुँदै काठमाडौँ पुगेँ। युकेबाट दाइ आएको भोलिपल्ट बेलुका सानो दाइ पनि दिल्लीबाट आउनुभयो। काठमाडौँमै सबैजना जम्मा भएर घर आयो। घरमा बाबा बिरामी भए पनि खुसीको माहौल बढेको थियो, किनकि धेरै समयपछि सपरिवार एक ठाउँमा जम्मा भएका थियौँ। मानिसको आउने जाने क्रम जारी थियो। छरछिमेक अनि दाइका साथीहरू पनि आउने जाने क्रम चल्दै थियो। त्यही दिन बेलुका सबैजना बैठकमा बसेर कुरा गर्न थाल्नुभयो। म किचनमा व्यस्त थिएँ। सानो दाइले मेरो विवाहको कुरा लिएर आएका रहेछ दिल्लीबाट। इटहरी घर भएको दिल्लीमा आफूसँगै डाक्टर पढ्दै गरेको केटा रहेछ। बाबालाई पहिला नै जानकारी गराएको रहेछ। बाबाले पनि खुसी हुँदै भन्नुभएछ, म बिरामी छु, म हुँदै छोरीलाई अन्माएर बिदा गर्न पाए मेरो इच्छा पुरा हुने थियो। यसरी सानो दाइ र बाबाको आपसी सल्लाहपछि मेरो विवाह तय भएछ। अफसोस म यी सबै कुराबाट अनभिज्ञ थिएँ। मलाई नसोधी परिवारका सबै सदस्यले कुरा अगाडि बढाएछन्। उनीहरूलाई के चाहिन्थ्यो र? एउटा डाक्टरलाई छोरी जिम्मा लाउन पाए गाउँ समाजमै आफ्नो छाती गर्वले चौडा हुने थियो। यति पढेको केटाले खुसीसँग पाल्न सक्छ। आखिर छोरी पनि स्वास्थ्य क्षेत्रमै कार्यरत छे। दुवैले सुखी जीवन बनाएर बस्नेछन्। यस्तो केटो पाउनु बसुको भाग्यको कुरो हो। त्यसैले तिमीहरू सबैलाई मैले बोलाएको।
बैठकमा बाबाले भनेका यी सब कुरा मेरो कानमा आएर ठोकिए। म छाँगाबाट झरेसै भएँ। शरीर एकैछिनमा लुलो भएर आयो। अत्तालिएँ। के गर्नु कसो गर्नु भए सोचे। मलाई एक वर्ष नसोधी आखिर किन यत्रो निर्णय गरियो? सबैजना मिलेर मेरो विरुद्धमा योजना बनाइरहेका छन्। मलाई पत्तो छैन। चाँडो शिशिरलाई सम्पर्क गर्न मन लाग्यो। हत्तपत्त कोठामा छिरेँ। चार्जमा राखेको मोबाइल त्यहाँ थिएन। यताउता खोजेँ, कतै भेटिनँ। खानापछि सबैजना बैठकमा जम्मा भए। दाइले मलाई पनि बैठकमा बोलायो। म डराउँदै गएँ। मेरो वाक्य बन्द भइसकेको थियो किनकि मेरो मोबाइल दाइको हातमा थियो। म जसङ्ग भइसकेकी थिएँ। मेरो मोबाइल दाइबाट ह्याक भइसकेछ। डरले शरीर काँप्न थाल्यो। मेरो फेसबुक लगइनमै थियो। उसका सामु म उदाङ्गो भइसकेकी थिएँ। शिशिरसँगको मेरो सम्बन्ध पनि छताछुल्ल भएको थियो किनकि उसँग भएका अन्तिम म्यासेजहरू हामीले सँगै रात बिताएका कुरासँग सम्बन्धित थिए। यी कुराको पर्दा उर्गिँदा परिस्थिति असामान्य हुने निश्चित थियो। मैले उसको आक्रोशित आवाजबाट अड्कल काटिसकेको थिएँ। अब यहाँ म एक्लै हुनेछु। मलाई कसैले बुझ्ने छैनन्। अब म मरे हुन्छ भनेर गएर सोफाको छेउमा थरर काँप्दै बसेँ। एकातिर विवाहको कुरा पक्का गरेका छन्, अर्कोतिर शिशि र मेरो सम्बन्धको बिर्को उग्रिएको छ। नौनाडी गरेर आयो। त्यत्तिकैमा बाबाले मलाई हेर्दै भन्नुभयो, छोरी हामीले तेरो विवाह पक्का गरिसक्यौँ। यत्तिको केटो खोजेर पाइँदैन। खुसी छेस् होइन? मेरा आँखामा आँसु झरिसकेका थिए। मैले घोप्टिएर भने, बाबा म अहिले विवाह गर्न चाहन्न। यत्रो परिवारले गरेको निर्णय गलत हुन सक्दैन। यो सब तेरै खुसीका लागि हो छोरी। तैँले नाइ भनेर हुँदैन। म हुँदै तेरो कन्यादान गर्न पाए मेरो सास सजिलै जाने थियो। बाबाको कुराले म आक्रोशित भएँ। मलाई एक वर्ष नसोधी गरेको निर्णयप्रति मेरो पहिले नै आपत्ति थियो। एक किसिमको मभित्र आगो खनिएको थियो। मैले सिधै अस्वीकार गरेँ। माहौल एकछिन तनावग्रस्त बन्यो। म उठेर कोठाभित्र बसेँ। दाइ पछि पछि आयो र भन्यो, यदि विवाहको लागि राजी हुन्नस् भने तेरो र शिशिर बिचका सम्पूर्ण सम्बन्ध परिवारमा पर्दाफास गरिदिन्छु। मैले सिधै भनिदिएँ, जसलाई भन्नु छ भन्। म शिशिरभन्दा अर्को मान्छेसँग विवाह गर्दिनँ। बरु मर्नुपर्छ भने मर्न तयार छु। जमाएर दुई थप्पड हिर्कायो। फर्किएर बैठकतिर गयो। मैले विवाहको लागि इन्कार गर्नुको मुख्य कारण सबैलाई बताइदियो। विगतमा भएका सम्पूर्ण घटनाक्रम अनि शिशिरसँगको सम्बन्ध परिवारमा छताछुल्ल भयो। यता म कोठामा घोप्टिएर रुन थालेँ। रातभरि निद्रा लागेन। शिशिरलाई सम्पर्क गर्न खोजेँ। आफूसँग मोबाइल थिएन। घरबाट निस्कन खोजेँ, निस्कन दिएनन्। शिशिरसँगको सम्बन्धले परिवार र मबीच द्वन्द्व बढाएको थियो। जति म बहाना निकालेर उनीहरूको योजनाबाट भाग्न खोज्थेँ उति नै म घेराबन्दीमा पर्दै गएँ। सबैका नजरमा घृणित अनि आफैमा निरीह बन्दै गएँ। सायद लायक नै त्यही थिएँ होला। एउटी छोरीले परिवारको जानकारीभन्दा बाहिर गएर कसैको हातबाट सिन्दुर हाली उसँग रात बिताई। यो कुरा आफ्नै बाउआमाको कानमा पर्छ भने परिवारमा घृणाको पात्र हुनु स्वाभाविक हुन्छ। परिवारभित्र मेरो इज्जत लिलाम गरियो। म माथि सहानुभूति राख्ने कोही भएन। नितान्त एक्लो हुँदै गएँ। आफ्नै भनिनेहरूबाट घेराबन्दीमा परेकी थिएँ। जब शिशिर र मेरो सम्बन्ध कसैबाट अछुतो रहेन। मैले सबैलाई भनिदिएँ, यदि मलाई जबरजस्ती गर्छौ भने म आत्महत्या गरिदिन्छु। मेरो धम्की सुनेर दाइ आवेगमा आएर भन्यो, आजबाट तेरो लागि म मरेँ, अनि यो घरका लागि पनि। मैले कसैलाई दिएको वचन आज तेरो करतुतका कारण तोडिँदैछ। मेरो इज्जत र प्रतिष्ठामा तैँले दाग लगाइस्। अब यो घरमा कुनै दिन फर्किने छैन म। यसो भन्दै सानो दाइ घरबाट हिँड्ने तयारी गर्न थाल्यो। सबैको अनुहारमा आतंक फैलन थाल्यो। अब मैले मेरो प्रेम, मेरो इच्छा, मेरो चाहना र खुसीहरूले उसको इमान, इज्जत अनि प्रतिष्ठासँग सम्झौता गर्नुपर्ने प्रश्न देखिन्थ्यो। यता ठुलो दाइ मलाई सम्झाउँदै हुनुहुन्थ्यो, के गरे कि तैँले यस्तो? खुरुक्क भनेको मान। यो भाडिएको घर सम्हाल, नत्र म पनि तँलाई बहिनी भनेर फर्किने छैन। घर छोडेर हिँड्ने उसको हरकतले झन् ठुलो खैलाबैला भयो। बाबा स्तब्ध भएर भन्न थाल्नुभयो, आखिर मर्ने बेलामा पनि मलाई खुसी दिएनौ तिमीहरूले। आमाले आक्रोशित मुद्रामा रुँदै भन्नुभयो, तँलाई मैले यही दिन हेर्नका लागि जन्माएकी रहेछु। जा मर। अब मलाई कुनै अफसोस हुने छैन त नभएकोमा। त्यति राम्रो कुटुम्ब आउँदा तँलाई भएन? कुन चाहिँ नाठासँग लागेकी छेस्, गइहाल। यस्तै यस्तै तिता शब्द पिलाउँदै गइयो। यसरी बेताल प्रहार गरेका तिता शब्दले हृदय चिरिएर दुजा जुजा भयो। बाँच्न मन लागेन। चारैतिर निराशाको बादलले छोप्दै ल्यायो। जाउँ त कहाँ जाउँ? मेरो भावनालाई बुझ्ने कोही थिएन। भएको एउटा मान्छे पनि सम्पर्कविहीन भएको थियो। अन्ततः जन्जिरमा बाँधिएको पशु सरह भए। सोचे आखिर घरका ठुला भनिनीहरूले जे गर्दा पनि हुने रहेछ। कसैको मन, समवेदना र भावनाको कुनै मूल्य हुन्न रहेछ। अब्बलले निर्मललाई जसरी दबाए पनि हुने सामाजिक परिपाटीको उदाहरण आखिर हाम्रो परिवारमै छरपष्ट भयो। के बाबुआमा र अन्य ठुला मानिनेहरूले भनेका सबै कुरा मान्नै पर्छ र? के मैले मेरो जिन्दगीलाई उनीहरूकै पछाडि लगाउनु पर्छ र? के मलाई मेरो इच्छाले जिउने अधिकार थिएन र?
मैले परिवार अनि बाउआमाको साँगुरो संस्कार जोगाउनलाई आफ्नै खुसीमा आगो लगाउनै पर्छ र? के उनीहरूले मेरो आकाङ्क्षा र इच्छा बुझ्नु पर्दैनथ्यो? के यो घरको इज्जत, इमान र प्रतिष्ठाका लागि मेरै खुसी बलि चढाउनु थियो? मैले आफ्नो जीवनमा खुसीको फुल आफ्नो हातले रोप्न नपाउने? के मैले त्यही नियममा बाँधिनुपर्छ र जहाँ मेरो परिवार बाँधिएका छन्? अनेकौँ प्रश्न गरेँ, तर सुन्ने कोही थिएनन्। मेरो मानसिक स्थितिसँग पारिवारिक माहौल असन्तुलित हुँदै गयो। समग्र परिस्थितिको दोषी आफै भएको पाएँ। आफ्नै कारण परिवारमा यति ठुलो विचलन आएको देख्दा कहीँ नदीमा गएर फाल हालेर मर्न मन लाग्यो। तर यहाँ आफू खुसी मर्नसम्म पनि त पाइँदैन। जीवन रणभूमि जस्तै लाग्न थाल्यो। मैले प्रतिकार गरिरहेँ, तर मेरो केही लागेन। ममाथि शारीरिक र मानसिक रूपमै दमन हुँदै गए। पुरानो परम्परागत मूल्य र मान्यतामाथि आफ्नो ल्याकतले भ्याएसम्म विरोध र प्रदर्शन गर्दै गएँ। मेरा हात पाउ बाँधिए सरह थिए, केही गर्न सक्दिनथे। बाहिर खुल्ला संसारमा निस्किएर शिशुलाई बोलाउन पनि सक्दिनथे। सबैको लागि बोझ भनेकी थिए। लाग्थ्यो आजभोलि नै कसैलाई टिपेर जिम्मा लगाउन तुलेका छन्। मेरो दाइ आफूलाई शिक्षित ठान्थ्यो, तर उसले मलाई मान्छेसँग गरिने व्यवहार देखाएन। उसलाई त आफ्नो इज्जत र मान प्रतिष्ठाको मात्र चिन्ता छ। बहिनीको खुसी र मर्म पन्छाएर साथीको मन राख्न उद्धत छ। साँगुरो सोच, चिन्तन र कुसंस्कारले झेलिएको सामाजिक परिवेश, यसैमा जन्मिएर स्वतन्त्र भएर मैले कसैलाई प्रेम गर्न पुगेछु। जिन्दगीको सबैभन्दा ठुलो अभिशाप यही हुन पुग्यो। यस्तो लाग्यो आखिर मेरो जीवन केवल परिवारको स्वार्थका लागि बनेको हो। म बाउआमा र परिवारको प्रतिष्ठा लिएर यो धरतीमा आएकी हो। मलाई यही दिनका लागि जन्माइएको थियो। परिवारभन्दा बाहिर गएर यो धरतीमा मेरो कुनै अस्तित्व छैन। मलाई आत्मनिर्णयको अधिकार छैन। म कुनै प्रतिष्ठित परिवारकी सदस्य हुँ, जुन परिवार कसैको खुसीमाथि पनि आफ्नो प्रतिष्ठामा व्यस्त हुन्छ। एउटी बहिनीले आफ्नो वचनमा अडिग भएको दाइको लागि समर्पण गर्नुपर्छ। फुल जस्ती छोरीले सहजै बाउआमाको वैकुण्ठ पार गर्ने पुल स्थापना गर्नुपर्छ। आखिर म जसरी पनि पढाइ गर्न जाने दोस्री दर्जाकी नारी भएर जन्मेकी थिएँ, जहाँ एउटी नारीले आफ्नो भावना शून्य बनाएर माइती र घरको कित्तामा उभिनुपर्छ, चाहे उसको पक्षमा होस् या नहोस्। अन्ततः म स्वीकार गर्न विवश भएँ। भोलिपल्ट बिहानै केटोको परिवारलाई फोन गरेर बोलाइयो। 5 जना बुढासँग मलाई खरिद्ने मुख्य पात्र आएको थियो। सबै खुसी थिए। के मेरा बाउआमा, के उनीहरू? सबैका अनुहारमा उत्सव थियो, तर कसले बुझ्छ यता मेरो संसार शोकमग्न थियो भनेर। उनीहरू खुसीले भरिँदै थिए, यहाँ म भित्रभित्रै आगो सल्किँदै थिएँ। त्यसैमा म जल्दै थिएँ। मिष्टान्न भोजनका साथ स्वागत गरियो अनि मेरै आँखा अगाडि मेरो जीवनको बैना बट्टा गरियो। यसो भनौँ, साइत हेरेर मेरो खुसीहरूको हत्या गरियो। म निर्जीव प्राणी चाहिँ निरीह भएर हेरिरहेँ, भित्रभित्रै रोइरहेँ। मिठो अतीतलाई एकातिर पन्छाएर तितो वर्तमान मेरो मुखमा कोचियो। न निल्न सके, न उखल्न सके, न पचाउनै सके। बस चुपचाप भएँ, शत्रुको मुठ्ठीमा परेकी असहाय चरी जस्तै निरीह हुँदै आफ्नै जिन्दगीको सौदा हेरिरहेँ, तमास हेरिरहेँ। एकपल कामना गरे कुनै अनर्थ भइदियोस्, यो समग्र नाटक मञ्चन बिचैमा रोकियोस्, तर त्यस्तो केही भएन। सबै आफ्ना धर्ममा अडिग थिए। अनर्थ त म माथि भयो। मेरो सामर्थ्यले रोक्न सकिनँ। कस्तो परिस्थिति! एकातिर आफ्नैहरू मेरो लागि पराई बनिसके, मलाई शरीरमा भिजेका काँडा चाहिँ निकालेर मिल्काइसके। अर्कोतिर मेरो आफ्नो प्रिय भनेको मान्छे जिन्दगीका मिठा सपना बुन्दै संसारको कुन कुनामा भौतारिरहेको छ। उसलाई कसै गरी सुसूचित गर्न सकिनँ। यहाँ तिम्रा सबै सपना चकनाचुर हुँदैछन् भन्न पाइनँ। कसै गरी भन्न सकिनँ तिम्रो प्रेमको पर्खाललाई डाक्टरी सर्टिफिकेटले ढालिदियो भनेर। तिम्री वर्षाले आज यो परिस्थितिको सामना गर्न सकिनँ भनेर। अन्ततः वैशाख 4 गतेको विवाह पक्का गरेर गए। त्यसपछि मलाई जनै बन्धक बनाइयो, घरबाट निस्किन निषेध गरियो। मेरा दाइहरू मैले कुनै अप्रिय कदम उठाउँछु भन्ने विषयमा सतर्क थिए। विवाहको दिनसम्म मलाई बाहिर निस्कने अनुमति थिएन। यस्तो स्थितिमा एउटा बन्द कोठाभित्र बसेर कुनै विकल्प सोच्न पनि सकिनँ। दिमाग काम गर्न नसक्ने रित्तो भइसकेको थियो। शिशिर समक्ष यो सन्देश पुर्याउने हरेक उपाय लगाएँ, केही लागेन। अन्ततः तिम्रो सहारा लिने विचार गरेँ। दाइलाई बिन्ती गरेँ, आत्मीय साथी प्रज्ञालाई विवाहमा नबोलाइ हुँदैन भनेर, तर आफ्नो निगरानीमा आफ्नै फोनबाट बोल्न दियो। त्यसैले खुलेर केही भन्न सकिनँ। मेरो शिशिरलाई यो खबर पुर्याइदेऊ। 3 दिनभित्रमा जसरी पनि आइपुग भन। मैले यो नरकीय जीवनबाट हार खाइसकेँ। म यहाँबाट भाग्न चाहन्छु। मलाई बुझ्ने कोही छैन। यो संसारमा मेरो शिशिरभन्दा अर्को मान्छे छैन। प्लिज बोलाइदेऊ उसलाई। जहाँ छ, जस्तो अवस्थामा छ, मलाई मेरो शिशिर चाहियो, प्लिज। उसले बिलौना गर्दै बिन्ती गरी।
मैले आश्वासन दिँदै भने, चिन्ता नगर वर्षा, म जस्तो सुकै हदसम्म जानेछु तिमीहरूलाई मिलाउन। वर्षाले सबै कुरा सुनाएपछि मेरो छाती भतभती पोल्न थाल्यो। प्रश्न उब्जिए, आखिर किन जुर्दैन प्रेम जसले चोखो मनले गरेको हुन्छ? आखिर प्रेम गर्नेहरू प्रेम प्राप्तिका लागि खुनका आँसु पिउँदा पनि सफल हुँदैनन् किन? यति कमजोर छ आफैमा यो प्रेम भन्ने शब्द। झुट्टो प्रेम दुनियाँले प्राप्त गर्छन् अनि प्रयोग गरेर छोडिदिन्छन्। जहाँ सत्य प्रेम हुन्छ उसले महसुस गर्न नपाई रद्दीको टोकरीमा फ्याँक्न बाध्य पारिन्छ। आखिर किन? प्रेम आफैमा किन यति अभागी छ? किन कमजोर छ जो आफ्नै अस्तित्वमा टिक्न सक्दैन? उसले प्रेम गरेकी थिए, आखिर कुन परिवार र संस्कारलाई कलङ्कित हुने काम गरेकी थिए र? के परिवारको मर्यादा, मान, सम्मान, संस्कार प्रेम गर्दैमा कलङ्कित हुन्छ र? कस्तो पारिपाटी यो समाजको, जहाँ एउटा चोखो प्रेमकै बिचमा परिवारको इज्जत, संस्कारलाई ल्याएर तेर्स्याइन्छ। कुनै संस्कारी परिवारमा जन्मिएका नारीले कुनै पुरुषसँग सत्य प्रेम गर्नु उसको जन्मजात कमजोरी हो र? के यो प्रेम भन्ने तत्त्व कुसंस्कारीले भिर्ने बिल्ला हो? किन बुझ्दैनन् दुई आत्माको पवित्र सम्बन्धलाई संस्कार र प्रतिष्ठा रखवालाहरू? आफ्नै छोरी बहिनीको खुसीलाई रेटेर आफ्नो कद उच्च बनाउन चाहनेहरूदेखि घृणा लागेर आयो। एक मनले सोचे, वर्षाको पक्षमा उभिएर खुलेर विरोध गर्छु, तर विवाहको मिति तय भइसक्यो। अब मेरो विरोधले कुन प्रगति गर्न सक्ला र? फेरि यहाँ आफ्नै छोरीको अलाप बिलाप नसुन्नेले म अपरिचितको एउटा आग्रह किन सुन्थे? उनीहरूको विरुद्धमा उभिने कुनै आँट जुटाउन सकिनँ। अब एउटै बाटो बसेको थियो, तिमीलाई बोलाउने। तिमीलाई फोन गर्न खोजेँ, आफूसँग नम्बर थिएन। यता वर्षालाई पनि तिम्रो नम्बर याद रहेनछ। सबै नम्बर मोबाइलमा थिए, मोबाइल दाइको कब्जामा थियो। अब कसरी तिम्रो नम्बर फेला पार्ने? यो विषयले हामीलाई पिरोल्न थाल्यो। समस्यामाथि अर्को समस्या थपियो। अबेर रातिसम्म हामीले कोसिस गऱ्यौँ, तर केही लागेन। मेरो मोबाइलबाट वर्षाको आइडी लगइन गर्न खोज्यौँ, तर उसको दाइले फेसबुकको पासवर्ड नै चेन्ज गरिसकेको थियो। वर्षाले आफ्नो पासवर्ड पनि भिजिबल बनाएकी रहेछ। उसको लापरवाही आखिर आएर घातक सिद्ध भयो। तिमीलाई मैले मेरै फेसबुकबाट म्यासेज गरेँ, तिमी अनलाइनमा आएनौ। समय थोरै थियो, कुनै पनि मूल्यमा तिमीलाई सम्पर्क गर्नु थियो। मध्यरातिसम्म हामीले धेरै उपाय सोच्यौँ, कतै केही विकल्प निस्केन। अचानक वर्षाले न्यू रोडमा भएको तिम्रो साथी रोशन याद गरी, जहाँबाट तिमीले वर्षालाई टिकट मिलाउन लगाएका थियौ। त्यही टिकटको अर्धगट्टीमा उसको अफिसको नम्बर रहेछ। मध्यराति फोन उठ्ने कुरा भएन। कहिले बिहान होला र उसलाई फोन गरेर तिम्रो नम्बर मागाउँछौ भयो। छटपट्टिमा रात बित्यो। बिहान रोशनबाट तिम्रो नम्बर लिएर फोन गरेँ, तर तिम्रो फोन लाग्दै लागेन। दिनैभरि फोन डायल गरेँ, कति एसएमएस गरेँ। तिमी कुन दुनियाँमा थियौ पत्तो थिएन। फोन लागेन। अन्ततः हाम्रो हिम्मत टुट्यो। वर्षाले रातैभरि रोएर बिताई। म लासार भएर ऊ विचलित भएको हेर्न सिवाय केही गर्न सकिनँ। आखिर विवाहको तयारी भयो। सामान्य टिकाटाला गरेर पठाउने निर्णय पहिला नै तय भएको थियो। थोरै जन्ती आए, खुसीका साथ सबैले स्वागत गरे। मण्डप वरिपरि बेहुलीको पर्खाइमा बसेका जन्ती र आफन्तका अनुहारमा उत्सव थियो, उत्साह थियो। अर्को विडम्बना, उसलाई सिँगार्ने जिम्मा मलाई नै दियो। जसको सहयोगका लागि भनेर आएकी थिएँ, उसैको इच्छा विपरीत उभिनु परेको थियो। जसको प्रेमलाई मिलाउन सङ्कल्प गरेकी थिएँ, उसलाई पढाइसँग विदा गर्न तयारीको ठेक्का लिनु परेको थियो। त्यहाँभन्दा ठुलो व्यवस्था के हुन सक्छ र? एकपल यस्तो लाग्यो मानौ म आफ्नै काजक्रिया गर्न बसेकी छु। के गर्ने? नाङ्गो यथार्थ यही थियो। जसरी पनि उसको विवाह हुनु नै थियो, उसले यज्ञमा बस्नु नै थियो। मैले उसलाई लासार भएर सिँगार्नै थियो। जे हुने हो, आखिर त्यो भएरै छोड्यो। स्थितिलाई साट्न सकिएन। जुन मण्डपबाट वर्षालाई भगाउन प्रयत्न गरेँ, अन्ततः आफ्नै हातले सिँगारेर त्यही मण्डपमा बसाएँ। नियतिले यतिसम्म लज्जित बनायो, आफ्नै आत्मासँग नजर मिलाउन सकिनँ। आफ्नै हातले गिज्याइरहेका थिए जुन हातले उसलाई सिँगारे। बेलुका तिमीलाई फोन दबाउन सल्बलाएका हातले वर्षालाई सिँगार्नु पर्दा म भित्रको अर्को मलाई हेरेर व्यङ्ग्य गरिरहेको थियो। म विवश भएर निर्लज्ज हुँदै परिस्थितिलाई पछाइरहेकी थिएँ। वर्षालाई जसोतसो बेहुली बनाए। हाम्रा पाइला जबरजस्ती मण्डपतिर बढे। वर्षाले आँखामा आँसु, दिमागमा शिशिर र मनभरि पीर बोकेर आफूलाई मण्डपमा ल्याएर पछाडि। सयौँ आँखामा खुसी छाएको थियो, तर 4वटा आँखा थिए जहाँ आँसु मात्र थियो। जे नहोस् भन्यो त्यही हुँदो रहेछ, जे होस् भनेर कामना गर्यो त्यो नहुँदो रहेछ। यो संसार आखिर विपरीत चलेको छ। विवाहको प्रक्रिया चल्दै गयो। जब वर्षाको सिउँदोमा सिन्दुर बर्सियो, उसको आँखाबाट भदौरे भेल चले। मैले हेर्न सकिनँ। उठो चरक्क चिरियो, मन भक्कानिएर आयो अनि उसकै कोठामा पसेर घोप्टिएँ। चोखो माया गर्नेहरू कहिले एक हुँदैनन् भन्थे, हो रहेछ।
आखिर बिछोड भएरै छोड्यो। सपनाहरू चकनाचुर भए। दुईवटा फुल भुइँमा पछारिए। सिन्दुर र पोतेका पैतालाले कचक्क खिचिए। कोमल फुलको निर्मल हत्या भयो। उसको जिन्दगीको एउटा अध्याय पुरा भयो। यहाँ कुनै कानुन छैन मन दुखाइदिनेहरूका लागि, पीडा दिनेहरूका लागि कुनै सजाय छैन। यहाँ दुईवटा फुल झरे त कसलाई के भयो? दुई मुटुमाथि तरबार चलाइयो त के भयो आखिर? यो समाज, यो परिवेश केवल प्रतिष्ठा, इमान र अहमको फोहोर पानीले चोखिएको एउटा निर्जीव ढुङ्गा हो जसमा कुनै समवेदना छैन। यिनलाई के फरक पर्छ र यी दुईटा हृदयको हत्या हुँदैमा? विवाह सम्पन्न भयो। वर्षालाई अन्माएर लगे। सरस्वती मन्दिर अगाडि आएपछि भक्खानिएर रोई। म पनि निराश भएर उसँग इटहरीसम्म आएँ। उसलाई कति पनि पीर थिएन परिवारसँग छुट्नुको। केवल पीर थियो त तिमीसँग छुट्नुको मात्र। तिमीलाई गुमाउनुको थियो। तिमीलाई मुठुभरि बोकेर पढाइ घर जाँदै थिए, जहाँ केवल तिमी मात्र थियो उसको हृदयभरि। उसको यस्तो स्थिति देखेर यो खेलमा संलग्न सबै पात्रलाई खुब सरापे, गाली गरे, मनमा नै घृणा गरे। तर जे नहुनु थियो त्यो भइसक्यो। मेरो सरापले के असर गर्थ्यो र? के प्रगति हुन्थ्यो र? प्रगति त उसको बाउको भयो जो अब आरामले मर्नेछ, खुसीले वैकुण्ठ तर्नेछ। प्रगति त उसका दाइको भयो जसको वचन पुरा भएको छ। आफ्नो अभिमान, इज्जत र प्रतिष्ठा उँचो भएको छ। जे होस्, वर्षा आफ्नै मुटुमाथि आफ्नै हातले छुरा धसेर टुक्रिएकी थिए। हो, आफू टुक्रिएर बिग्रिदो परिवार जोडिदिएकी थिए। आफू रोएर परिवारलाई आनन्दको वर्षा गरेर गएकी थिए। जहाँसम्म मलाई लाग्छ, फेसबुकमा तिमीलाई जे जति नकारात्मक म्यासेज आए, जसरी तिमीप्रति वितृष्णा देखाइयो, सबै उसको दाइले गरेको हरकत थियो। उसले वर्षाको फेसबुक मात्र होइन, वर्षालाई नै जफत गर्यो, नाङ्गो उदण्डता देखायो। उसले देखाएको निज व्यवहारलाई वर्षासँग जोडेर गलत सम्झियौ तिमीले। उसको इमान्दारिता र नैतिकतालाई दोषी बनाएर विचलित भयो, सम्पर्क बाहिर गयो। उसको दाइ यही चाहन्थ्यो, तिमी उसलाई घृणा गरेर उसको जीवनबाट पन्छिदेऊ। जे होस्, उसले रचेको योजनामा आखिर ऊ सफल भएरै छोड्यो। प्रज्ञाको कुरा सुन्दै म चिसो भइसकेको थिएँ। मुटु पनि छुटेर झरे चाहिँ लाग्यो। शरीरका सारा स्नायु गलेर आए। पैतालाको जमिन कसैले खिचेर तल लगे चाहिँ भयो। अन्धकार रातमा झन् अन्धकारले छाउँदै गयो। जति वर्षाको मर्यादा र चरित्रप्रति शङ्का गरेको थिएँ, त्योभन्दा धेरै ऊप्रति अनि उसको निष्ठाप्रति विश्वास जागेर आयो। झन् ठुलो सम्मान र सहानुभूति पलाएर आयो। त्यही पल मैले आफूलाई घृणा गरेँ। सानो कुरामा म विचलित भइहाल्ने, सोच्दै नसोची निर्णय गर्ने, आवेगमा आएर कारण खोज्नुको साटो आफै बौलाउने। मभन्दा ठुलो मूर्ख दुनियाँमा को होला? कमसेकम समयमा जानकारी पाएको भए वर्षालाई अगावै भेट्टाउने थिए। अब शिरबाट पानी उभो लागेपछि आखिर के उपाय छ? डुब्नु सिवाय। म डुबे, मेरो आफ्नै कमजोरीले वर्षालाई पनि डुबाएँ। भित्रभित्रै पश्चातापको आगोले पिल्सिन थाले, एक्लै जल्न थाले। यत्रो महाभारत भएछ यहाँ, म कहाँ थिएँ? किन आवेगमा आएर फोन मिर्काएँ? मेरो दिमागमा किन अलिकति पनि शङ्का आएन उसको फेसबुक अरू कसैले मिसयुज गर्दैछ भनेर? म भित्र बगेको आत्मग्लानीको पहिरोसँगै मेरो अस्तित्व बग्न थाल्यो। उता सम्भावित वर्षाको अवस्थाको कल्पना र आफूभित्र उम्लिएको रगतले शरीर तात्यो। हाम्रो प्रेममा आएको विचलन र आफ्नै कुबुद्धिले ल्याएको परिणामले आफ्नै घाँटी अठ्याइ चाहिँ लाग्यो। वर्षाको व्यवस्था, उसको रुवाई र छटपटी मानसपटलमा दौडिन थाल्यो। वर्षा के गर्दैछ? कहाँ छे? कुन स्थितिमा छे? कुनै पनि मूल्यमा उसलाई भेटु र टपक्क टिपेर आफ्नै संसारमा लिएर जाउँ लाग्यो। राति नै निस्केर हिँड्न मन लाग्यो, तर कहाँ जाने, के गर्ने? केही निर्णय गर्न सकिनँ। सबै दोष आफ्नै टाउकोमा हालेर छटपटाइरहे। कैयौँ दिनबाट अल्मलिएको मन कहाँ गएर वर्षासँग पखाल्नु चाहिँ भयो। सम्हालिँदै बेडबाट उठे, फेरि प्रज्ञालाई फोन गरेँ। मधुरो स्वरमा भनी, शिशिर, आफूलाई सम्हाल, त्योभन्दा अर्को विकल्प छैन। जे हुनु थियो भइसक्यो, जे नहुनु पर्ने थियो त्यो पनि भइसक्यो। अब के गर्ने? डर बनाउँदै भने, अहिले वर्षा कहाँ छे? थाहा छैन शिशिर। विवाहको तेस्रो दिन अपरिचित नम्बरबाट फोन गरेकी थिए। इटहरी नै छु भन्थे। त्यसपछि सम्पर्क भएको छैन। फोन काटेर उसको पुरानो नम्बरमा फोन गरेँ। अझै मोबाइल अफ थियो। सोचे सायद नम्बर नै चेन्ज गरी उसले। मध्यरात छ, एक मनले सोचे अहिले नै गएर उसको बाउ र दाइको घाँटी निचोरेर मारिदिऊ। वर्षालाई गरेको दुर्व्यवहारको बदला दिउँ। समाधान त्यो थिएन। सबैभन्दा ठुलो बदला त वर्षालाई टिपेर भाग्नु नै थियो। उनीहरूको लागि त्यहाँभन्दा ठुलो घात के हुन सक्थ्यो र? आफै मर्नेछन्, आफ्नो घमण्ड र प्रतिष्ठामा लागेको दाग सहन नसकेर। आफूलाई सर्वशक्तिमान र उसो देखाउन खोज्ने मान्छेहरू, आफ्नै करेसामा फुलेको फुल निमोठेर स्वर्ग पुगिन्छ भन्ने कुजातहरू, धमिरा लागेको सोच र कुसंस्कारको सङ्क्रमणले ग्रस्त भएका बुढालाई जिउँदै खोलामा हाल्न मन लाग्यो।
उसको दाइ सर्टिफिकेटको बिल्ला झुन्ड्याएर सभ्य र शिक्षित हुन खोज्ने रहेछ। सभ्य हुन सस्तो परिचय दिने पाखण्डीले कस्तो पढाइ पढेछ। उसलाई भेटेर माया भावना र संवेदनाको परिचय दिलाउन मन लाग्यो। आखिर आफूलाई प्रतिष्ठित ठान्नेहरूमा किन यति धेरै हेपाहपन? नाङ्गो आदर्श हुन्छ? सङ्कीर्ण सोच र साँघुरो मानसिकताले टुप्पाबाट पलाएकाहरू किन आफ्नो जरा खोतलेर हेर्दैनन्? सबै शिक्षित र प्रतिष्ठित वर्गमा यो कुरा लागू नहोलान्। यहाँ उच्च वर्गकै मानिस प्राय भावना र संवेदना जस्ता विषयमा तल झरेका छन्। सकमन्न रात कहिले उठेर बसे, कहिले कोल्टो फेर्दै लडे। चार दिवारभित्र बौलाएर थुनिएको जनावर जस्तै छटपट गर्दै उज्यालो भयो। आँखाले कोठा बाहिरको संसार देखिन थालेपछि वर्षाको खोजीमा निस्कन्छु भन्ने योजना बनाए। जसोतसो बिहानको 4 बज्यो। हिजोभन्दा आज समय धेरै फरक बनिसकेको थियो। हिजो वर्षासँग सबै प्रश्नको जवाफ माग्ने आवेग बोकेर हिँडेको थिएँ। आज उल्टै उसका लागि मैले कैयौँ जवाफ तयार पार्नु परेको थियो। उसका सबै जवाफ त प्रज्ञाबाट पाइसकेको थिएँ। अब उसलाई मैले कमसेकम आफ्नो सफाइ दिनु थियो। उप्रतिको नकारात्मक सोचले पिलाएको पश्चातापको झोल ओखल्नु थियो। उसलाई झन् धेरै माया, सम्मान र सहानुभूतिको पछ्यौरी ओढाउनु थियो। कोठाबाट निस्कनु अघि प्रज्ञालाई फोनमा भने, प्रज्ञा वर्षा कहाँ छे? जसरी भए पनि एकपल्ट पत्ता लगाइदेऊ। हुन्छ, म कोसिस गर्छु। फोन राखी। केही बेरमा उसको फोन आयो। फोन उठाएँ। शिशिर, वर्षा दिल्ली पुगेकी छिन् रे। वाट? शरीरको सबै खुन उम्लिएर आयो। अब मलाई उसको दाइ मात्र होइन, उसको पति बनाउँदो प्रति आक्रोश बढेर आउन थाल्यो। खै के भनेर सम्बोधन गरौँ त्यसलाई? वर्षाको पति भनौँ? कसरी? आफैलाई गरेको गाली सरह हुनेछ। वर्षाको पति भने पनि, प्रेमी भने पनि संसारमा एउटा मै हो। त्यो अधिकार म कसैलाई दिन सक्दिनँ। उसकी हुनुभन्दा पहिला नै मैले मेरी पत्नी बनाइसकेकी छु वर्षालाई। कसरी दिउँ त्यो अधिकार अरूलाई? खुब पीडा भएर आयो। आफ्नी प्रेमिका कसैको साथमा हनीमुन मनाउँदैछ। यो घटनाले कुन पुरुषलाई मर्माहित बनाउँदैन र? मन थामिन सक्नुभयो। मलाई विश्वास थियो वर्षाले आफूलाई उसको अङ्गालोमा सुम्पिने छैन। तर एउटा हिंस्रक जनावरका अगाडि निरीह प्राणी कतिन्जेलसम्म जुझ्न सक्छ र? जब उसका सबै अधिकार खोसिए भने त्यसलाई उसले कतिन्जेलसम्म लुकाउन सक्छ, कतिन्जेलसम्म आफूलाई सुरक्षित राख्न सक्छ। वर्षाको सम्भावित सकसपूर्ण परिस्थितिको कल्पनाले मलाई झनै कमजोर बनाउँदै गयो। अब कसरी सम्पर्क गर्ने उसलाई? वर्षाको केही नजिक आइपुगे भने आत्मविश्वास पनि फेरि चकनाचुर भयो। अब त आफैले आफ्नै मनलाई खोस्रो आश्वासन दिएर डाँटे जस्तो हुन थाल्यो। आफैदेखि भरोसा उठ्दै गएको महसुस गरेँ। वर्षाको नजिक छु भनेर आफैलाई दिएको सान्त्वना आँखा अगाडि खरानी भयो। मनले जे सोच्यो त्यो कहिल्यै पुगेन। वर्षा टाढा पुगेको खबरले मलाई अर्को एक कोस टाढा लगेर पसार्यो। नेपालमा थिए भने तत्काल ऊ समक्ष पुग्न सक्थे। तर दिल्ली, आफू कहिल्यै नपुगेको ठाउँ, तत्काल भेट्नु कल्पनाभन्दा बाहिरको कुरा थियो। जाउँ त कहाँ जाउँ? देखेको छैन। भारत नजिकै छ भनिन्छ। मेरा लागि अमेरिकाभन्दा टाढा अनि बिरानो लागेर आयो। प्रज्ञालाई फोन गरेँ। केही प्रगति हुने सम्भावना उसैबाट थियो। प्रज्ञा, वर्षा कहाँ अनि कुन होटेलमा छे? अप्रत्यक्ष रूपमा बुझ्न सक्छौ? आश्चर्य मान्दै भनी, के अब दिल्ली जान्छौ तिमी? म वर्षाका लागि जहाँ पनि पुग्छु प्रज्ञा। अर्को ब्रह्माण्डमा लगेको भए पनि दुष्टहरूको पन्जाबाट खोसेर ल्याउँछु मेरी वर्षालाई। ठुलो सास तान्दै भनी, ठिक छ शिशिर, तिम्रो यो कार्यमा मबाट हुन सक्ने सक्दो सहयोग हुनेछ। उनीहरू कहाँ छन्? म पत्ता लगाउन कोसिस गर्नेछु। तर वर्षालाई तिमी आएको कुरा भुलेर पनि थाहा दिनुहुन्न। उल्टै वर्षा नियन्त्रणभन्दा बाहिर गई भने सबैलाई शङ्का हुन्छ। अर्को पटक सम्पर्क गर्नुपर्दा अप्ठ्यारो हुन सक्छ। यसरी उसले मेरो एकपछि अर्को काम गर्दै गई। सायद मित्र यस्तै मान्छेलाई भनिन्छ। फोनमा भनी, शिशिर, वर्षाहरू दिल्ली गुडगाउँको साई गेस्ट हाउसमा बसेका छन् रे। वर्षा भएको ठाउँ सुन्दा पनि उसँग पुगे जस्तै महसुस भयो। मन त पुग्यो, तर आफूलाई त्यहाँसम्म कसरी पुर्याउने? चुनौतीहरू धेरै थिए। मलाई मेरो प्रेम र प्रज्ञाको सहयोगले झन् धेरै ऊर्जा थप्दै थियो। प्रज्ञा कसरी पत्ता लगायो? फेरि पनि सम्पर्क गर्नु पर्यो भने सजिलो र सुरक्षित बनाइराख है, मैले भने। उसकै दाइसँग त्यो केटाको फोन नम्बर मागेर गरेकी हो। खै पटक पटक फोन गर्दा कुनै शङ्का पो गर्ने हो कि? तर वर्षाको आवाज सुनेर रुन मन लाग्यो मलाई त। बिल्कुल फिक्का आवाजमा बोल्दै थिए। समग्रमा पीडित देखिन्थे। बोलीमा कुनै मिठास थिएन। लामो समय बोल्न पनि सकिनँ। लाग्थ्यो कष्टले समय बिताइरहेकी छे। प्रज्ञाको कुरा सुनेर मन चस्स भयो। मेरा पाइला दिल्लीका लागि उठिसकेका थिए। आफूलाई रोक्न सकिनँ। हावाबाट उडेर वर्षाको अगाडि टुप्लुक्क झरू। उसलाई आफ्नो छातीमा लुकाउँदै लाग्न थाल्यो। उसको पीडा र नैराश्यले मभित्र अर्को छटपटी उत्पन्न गरायो। प्रज्ञा, म दिल्ली जाँदैछु। वर्षालाई नभेटी म सुखको सास फेर्न सक्दिनँ। मलाई तिम्रो जरुरी पर्छ। म फेरि फोन गर्न सक्छु। सम्पर्कमा रहनु है।
हुन्छ शिशिर, गुड लक, आफ्नो ख्याल राख्नु, बाई। बिहानको 9 बजिसकेको थियो। मान्छेको चलपलसँगै व्यस्त सडक र सहर नियमित चक्रमा घुमिरहेको थियो। बिहान उठेर मुखमा केही हालेको थिएन। आफै अनभिज्ञ थिएँ। कहाँबाट आयो शिशिरमा यो ऊर्जा? शिथिल बनेका अङ्ग प्रत्यङ्गमा एक्कासी रक्त सञ्चार बढेर आयो। पाइलाहरू लामा लामा बन्न थाले। बिपी चोकबाट विराटनगर जाने बसमा चढे। जब मनमा जोस जागर र आँट हुन्छ भने निर्णय लिन कति समय नलाग्ने रहेछ। विराटनगर पुगेर एउटा ट्राभलमा बसेँ। त्यही दिनलाई काठमाडौँको लागि कुनै फ्लाइटमा टिकट मिलेन। काठमाडौँबाट पनि फ्लाइट मिल्छ मिल्दैन टुङ्गो थिएन। ममा अर्को एक दिन कुनै धैर्य र साहस थिएन। मैले ट्रेनबाट जाने निर्णय गरेर बेलुकाको टिकट लिएँ। बेलुका 8 बजे ट्रेनको समय थियो। यहाँ भर्खर बिहानको 11:15 भएको थियो। यो लम्पसार परेको दिन कसरी बिताउने? वर्षाको याद झन् बढ्दो थियो। विगतमा उसलाई बाइक पछाडि राखेर घुमाएका प्रत्येक ठाउँ र गल्लीहरू आज मलाई हेरेर दिक्क मानिरहेका थिए। हातमा ट्रेनको टिकट बोकेर महेन्द्र चोकको एक छेउमा उभिएको थिएँ। मानौ ट्रेन आउने बाटो यही हो। दिन छिप्पिँदै थियो। चर्को घामसँगै चोक, बजार, गल्ली, सडक आफ्नै दैनिकमा नियमबद्ध थिए। यता गर्मीले शरीर अशक्त भइसकेको थियो। पेटमा भोक पनि लाग्दै थियो। सोचे बसपाक पुगेर केही त खानुपर्छ। महेन्द्र चोकबाट अघि बढेपछि पूर्वतिरबाट चलेको हावाले मलाई मेरै घरको सुगन्ध दिलाएर गयो। यस्तो लाग्यो सायद त्यो हावाले आमाले पकाएको खानाको बास्ना लिएर आएको छ। मलाई मेरो घरले बोलाइरहेको छ। आमाले पकाएको खानाले बोलाइरहेको छ। एकातिर आफ्नै घरको सुगन्धले तानिएको मन, अर्कोतिर त्यही परिवेशको हावामा बगेको वर्षाको खुसबु, उसले गरेको सम्पूर्ण पुराना स्पर्शले मर्माहात बनाएको मन त्यसै अमिलो भएर आयो। न कुनै भरपर्दो गन्तव्य थियो, न कुनै गतिलो सम्भावना। यसरी आफ्नै आँगनमा पुगेर घरलाई छलिरहेको थिएँ। बुवा आमालाई छलिरहेको थिएँ। सबैभन्दा धेरै आफैलाई छलेको थिएँ। बस पार्क छेउमा रहेको एउटा सामान्य होटेलभित्र छिरेँ। समग्र होटेल रित्तो द फुर्सदिलो देखिन्थ्यो, अथवा खानाको समय गुज्रिसकेको थियो। टेबलहरू रित्तो देखिन्थे। म त्यही होटेलको एउटा कुर्सीमा पुगेर बसेँ। सुस्केर हाल्दै बाहिरको दृश्यमा व्यस्त भएँ। एक हुल चरा नजिकैको पिपलबाट भुर्र उडेर आकाशमा फैलिए। मेरो मन पनि भुर्र उडेर घरमै पुग्यो। अनि दसैँ र तिहारमा घरको छतबाट उडाएको चङ्गा चाहिँ याद बनेर तिनै चराहरूमा ठोकिन पुग्यो। हिजो जस्तो लाग्छ मेरो जीवनमा छाएको त्यो उत्सव, त्यो उमङ्ग। तर आज कति छिटो मेरा खुसीहरू ती चरा जस्तै भुर्र उडेर गए। बिहानीको झुल्के घाम जस्तो मेरो जीवनमा 2 पल खुसीका लपका आए, छेडभरमै अस्ताए अनि जीवनभरिलाई पुग्ने अँध्यारो दिलाएर गए। यस्तै भयो मैले देखेको अनि भोगेको जिन्दगी। खाना टेबलमा आइसकेको थियो। खाने कोसिस गरेँ, पटक्कै निलिएन। किनकि आफ्नै घरमा आमाले बनाएको खानाले मलाई सम्झिरहेको थियो। मन चिसो भयो। जुरुक्क उठेँ। एउटा पानीको बोतल लिएँ अनि पैसा तिरेर जोगबानीतिर लागेँ। जोगबानी स्टेसन पुगेर रेलको प्रतीक्षामा बसेँ। सीमाञ्चल एक्सप्रेस बिहानै आएर लमतन्न सुतिरहेको देखिन्थ्यो। दिन बित्दै गयो। टाउको घाम क्रमशः मधुर बन्दै गयो। क्षितिजभित्र पुगेर ओझेल भयो। छिप्पिँदै गएको साससँगै यात्रुहरूको सङ्ख्या बढ्दै थियो। असङ्ख्य यात्री रेलको डब्बाभित्र पस्दै ओर्लदै गर्न थाले। मैले पनि आफ्ना पाइला रेलको डब्बातिर चढाएँ। बेलुकाको 7:30 भइसकेको थियो। यात्रुहरूले खचाखच डब्बा, रङ्गी बिरङ्गी मानिसहरूको भिड, दुर्गन्धित अनि फोहोर प्लेटफर्म। यस्तो यात्रा जीवनमै पहिलो पटक हुँदै थियो। मनमा अलिकति डर, कौतूहल अनि एक्लोपन महसुस भइरहेको थियो। निर्धारित समयमा ट्रेन चल्यो। पटरीबाट खटखट आउने आवाजसँगै मुटुले आफ्नो गति बढाउँदै गएको थियो। भलै आज घरबाट हिँडेको म होइन, तर मेरो लागि विराटनगर घर जस्तै प्यारो थियो। समग्र विराटनगरवासी अपरिचित किन नहुनु? मेरो लागि रेलको डब्बामा भएका मानिसभन्दा आत्मीय लाग्थे। डब्बाभरि सबै अपरिचित मानिस थिए। अनुहारका सबै पराई लाग्थे। आफ्नो बनाउँदा पनि आफ्नो नहुने चाहिँ लाग्थे। ट्रेनको रफ्तार अनन्तसम्म फैलिएको आकाशमा तारा झिलमिलाउँदै देखिन्थे। आकाशको एउटा रित्तो संसार अँध्यारोमा परिणत हुँदै थियो। आकाशले पनि केही पनि रित्तिएको आफ्नो आँगन रङ्गीन बनायो। यस्तो लाग्यो मेरो जीवन यो आकाशभन्दा पनि शून्य छ। कमसेकम आकाशले दिनभरको शून्यतालाई चिर्छ। साँझको आगमन नयाँ जुन ताराबाट आफूलाई पुरा गर्छ। आफ्नो रित्तिएको आँगनलाई रङ्गाउँछ। मेरो जीवनमा कहिल्यै यस्तो पुनरागमन भएन। कुनै साँझ आएन जहाँ पुरै रात मेरो मनको सङ्घारमा जुन तारा जगमगाएको होस्। श्रेया र वर्षा नामको जुन उदायो, जसबाट जीवनको मिठो आशा गरेको थिएँ। तर उनीहरूले पनि रात नपर्दै अन्धकार बनाएर गए। आकाशभन्दा रित्तो मेरो दिन, रित्तो रात, रित्तो संसार, रित्तो मन, सबै खाली, सबै शून्य, सबै अन्धकार, सबै निराशा। रातको 10 बजे ट्रेन बिहारको कटिहार स्टेसनमा रोकियो। केही होल मान्छे फेरि ट्रेनमा चढे, केही उत्रिए।
बस्ने ठाउँ नहुँदा पनि वरपर यत्रतत्र चर्पी छेउछाउतिर बसेका देखिन्थे। स्टेसनको दुर्गन्ध, मानिसहरूको प्रकृति देख्दा विरक्त लागेर आउँथ्यो। धेरैजसो यात्री निधाएका हुन्थे। आफू फिटिक्कै निदाउन सकेको थिइनँ। झ्यालबाट बाहिर एकटक हेरिरहेको हुन्थे। मनमा दिमागमा उसकै अनुहार बसेको थियो। के गर्दै होली, कस्तो अवस्थामा होली सोच्दा सोच्दै आँखा रसाए। तिमी कुन सहरमा, म कुन सहरमा, बग्दैछ जिन्दगी आँसुको नहरमा। तिमीलाई पाउने जिन्दगी मेरो रुँदैछ प्रिय रहरै रहरमा। सिटमा सम्हालिएर बसेँ। केही बेरपछि ट्रेनले लामो आवाज दियो। खटखट गर्दै अघि बढ्यो। आँखा सिम्म थिए। मन भतभत पोलिरहेको थियो। मेरो उदासपूर्ण यात्रालाई लिएर रातले क्रमशः फन्को मार्दै थियो। भोलिपल्ट बिहान 11:30 बजे इलाहाबाद स्टेसनमा ट्रेन रोकियो। तिर्खाले मुख सुकेको थियो। बाहिर गएँ। स्टेसन छेउको एउटा पसलमा पसेर पानीको बोतल लिएँ। त्यही छेउमा उभिएर मुख धोएँ। बसेको पानी पिएँ। राति 9 बजे आनन्द विहार स्टेसन दिल्ली पुगेर ट्रेन रोकियो। 25 घण्टापछि एक्लो र पीडादायी यात्रा सकेँ। अर्को समस्या र चिन्ता थपिएको थियो। रात छिप्पिँदै गएको छ। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मानिसको भिड। म अल्लमल्ल परेको थिएँ। रिम रिम पानी परिरहेको थियो। आउने जाने र ट्रेन कुर्ने यात्रुले भरिएको थियो स्टेसन। कुनै कुना रित्ता देखिन्नथे। सबै यात्रुहरू कमसेकम आफूलाई सुरक्षित बनाएर बसेको देखिन्थे। के गर्ने, कसो गर्ने, अस्पष्ट निर्णयसँगै बाहिर गएँ। ट्याक्सीको तानातान र अटो रिक्साको घुइँचो छिचोलेर एउटा ट्याक्सीलाई सोधेँ। गुडगाउँ पुग्न कति समय लाग्छ यहाँबाट? घडी हेर्दै भन्यो, रातको समय छ, ट्राफिकमा फसिएन भने 1 घन्टा त लाग्छ। मेरो लागि 1 घन्टा धेरै नै थियो। होटेल या लजमा अबेर राति पुगेको मान्छेलाई इन्ट्री दिन्छ या दिन्न थाहा थिएन। कहाँ कहाँ छन् लज, कतै रिसर्च पनि गरेको थिइनँ। योजना बनाएँ, ट्याक्सीवालाकै सहारा लिएर कुनै लजसम्म पुग्छु, त्यही रात बिताउँछु। फेरि एकपल्ट प्रज्ञालाई आफू दिल्ली पुगेको कुरा जानकारी गराउन मन लाग्यो। सोचे कतै वर्षाको बारेमा कुनै अपडेट भयो कि, तर आफूसँग कुनै भारतीय सिम कार्ड थिएन। फेरि प्लेटफार्मतिर पसेँ। कतै फोनको सुविधा छ कि भन्दै यताउति हेरेँ। मेरो पछिल्लोतिरबाट एउटा नेपाली गएको देखेँ। ढाका टोपी लगाएको, मङ्गोलियन अनुहार देखिन्थ्यो। म बिरानो सहरमा एक्लो बेसहारालाई एउटा नेपाली अनुहार देख्दा आफ्नै घरको सदस्य भेटे चाहिँ लाग्यो। आफ्ना हात रोक्नै सकिनँ। हात उठाउँदै बोलाएँ, हेलो दाई। फनक्क टाउको घुमाएर हेऱ्यो र सोध्यो, मलाई बोलाउनु भयो? म नजिक गएँ। औपचारिक कुरा भयो। उनी दिल्लीमै काम गर्ने मजदुर रहेछन्। पोखरा घर बताउने उनी घर फर्किँदै थिए। मैले आफ्नो समस्या देखाउँदै एकल फोन गर्न मोबाइल मागेँ। खल्तीबाट फोन निकाल्दै भने, ल लिनुहोस्। आभार प्रकट गर्दै एउटा कुनाबाट प्रज्ञाको नम्बर डायल गरेँ। केही बेर रिङ गएपछि फोन उठाएँ। निद्राको लवजमा भने, हेलो प्रज्ञा, म शिशिर। मेरो आवाज सुनेपछि पुरै चनाखो हुँदै भने, ओहो शिशिर, कहाँ पुग्यौ? म दिल्ली स्टेसनमा छु, बल्ल ट्रेनबाट उत्रिएको। वर्षाको कुनै जानकारी आयो? मैले सोधेँ। कुनै खबर छैन। दिल्ली रहन्जेल त्यही गेस्ट हाउसमा बन्ने कुरा छ भन्थे। उसो भए ठिक छ, भोलि बिहान उसको खोजीमा निस्कने योजना बनाउँदैछु। यो मध्यरातमा कहाँ जाने केही निर्णय गर्न सकिरहेको छैन, अन्यलमा छु। मैले भने। उत्तेजित मुद्रामा भने, ओहो राजेश दिल्लीमै छ, पर्ख है, म उसलाई फोन गराउँछु, तिमीलाई उसले सहयोग गर्नेछ। उसका पछिल्ला वाक्यले कमजोर बन्दै गरेको आशा बलियो भएर आयो। मानौ म लक्ष्य नजिकै पुगेको छु। उसले फोन राखे लगत्तै अपरिचित नम्बरबाट फोन आयो। राजेशकै हो भन्ने निश्चित थियो। फोन उठाएँ। शिशिर, ल एक काम गर, त्यहाँबाट ट्याक्सी लिएर निस्क। ट्याक्सीलाई जङ्गापुर काबली होटेलको अगाडि छोड्न भन्नु, म तिमीलाई त्यहीँ भेट्नेछु। राम्रोसँग दोहोरो कुरा हुन सकेन। सायद ऊ कुनै काममा व्यस्त थियो। धन्यवाद भन्दै मोबाइल फिर्ता दिएँ। ट्याक्सी स्ट्यान्डतिर लागेँ। उही ट्याक्सी तैनात थियो। राजेशले भनेको लोकेसन बताएँ। ट्याक्सी अघि बढ्यो। राजेश र प्रज्ञा तिनै मानिस हुन् जोसँग क्याफेमा भेट भएको थियो, तर उनीहरूले मलाई देखाएको आत्मीयता र मित्रतालाई अर्को जन्मसम्म नबिर्सिने भए। भगवानले एउटा चिज खोसे पनि अर्को खुसी कुनै न कुनै माध्यमबाट तयार गरेका हुन्छन् रे। सायद मलाई पनि विशालको ठाउँमा नयाँ साथी दिलाएका थिए। कोही साथीहरू जीवनभर साथ भएर पनि काममा आउँदैनन्, कोही एकपल भेट भएर जीवनभरिलाई काम आउँछन्। यही होला सत्य मित्रताको परिचय। ट्याक्सी चालक एउटा पन्जाबी थियो। काबली होटेल नजिकै पुर्याएर ट्याक्सी रोक्दै भन्यो, लो आ गया आपका मन्जिल। मनमनै भने, तँलाई के थाहा मेरो मन्जिल कहाँ हो भनेर। गाडीबाट निस्किएर उसलाई पैसा तिर्दै गर्दा पछाडिबाट मेरो काँधमा कसैले हात राख्यो। यसो फर्किएँ, राजेश रहेछ। उसलाई देख्ने बित्तिकै विचलित मनमा भावना झुरमुराएर आए। मलाई देखेर केही बेर मेरो अनुहारमा हेर्दै भन्यो, यो के हुलिया बनाएको यार, के भयो? थाहा नै भएन कतिखेर उसको छातीमा टाँसिन पुगेछु। स्तब्ध हुँदै भने, खै राजेश, आफूले आफैलाई बिर्सिएको धेरै भयो। कस्तो भएँ आफैलाई पत्तो छैन। केही बेरपछि हात समाउँदै भन्यो, जाउँ हिँड, बाँकी कुरा कोठामै गरौँला।
एउटा गल्ली हुँदै आफ्नो कोठासम्म पुर्यायो। सानो अनि साँघुरो कोठा, दुई साइडमा दुईवटा बेड, एक कुनामा डाइनिङ टेबल। लाग्यो ऊ एकदम खुम्सिएर बसेको छ। परिश्रम गर्न घर छोडेर हिँडेको एउटा परदेशीको भौतिक स्थिति साँघुरो हुनु स्वाभाविक हो। राजेशले मतिर फर्किँदै भन्यो, शिशिर यस्तै छ मेरो बसाइ। नजिकैको कुर्सीमा बसायो। आफू एउटा कोठाभित्र बस्यो। त्यो किचन हुनुपर्छ भन्ने अनुमान लगाएँ। अगाडि सानो टेबलमा टिभी चलिरहेको थियो। त्यतै आफ्नो नजर ठोकिए। जी म्युजिक च्यानलमा श्रेया घोषालको एउटा गीत बजिरहेको थियो, अपने करम की कर आदाए, कर दे इधर भी निगराए, सुन रहा है ना तू, रो रही हूँ मैं। यो गीत सुनेर आँखा रसाए। गीतमा देखिएकी पात्रका ठाउँमा वर्षालाई देखेँ। झन् बेचैनी सुरु भयो। कहिले उज्यालो होला र वर्षाको खोजीमा निस्कुसै भए। राजेशले किचनबाट खाना लिएर निस्कियो। नजिकैको डाइनिङ टेबलमा राख्यो। मलाई बाथरुमतिर इसारा गर्दै भन्यो, ल जाऊ फ्रेस भएर आऊ अनि खाना खाउँला। उठेर बाथरुम पसेँ। हातमुख धोएर निस्किएँ। खाना पस्किँदै भन्यो, अमेरिकामा जस्तो सुसम्पन्न बसाइ छैन हाम्रो त। मैले भने, भौतिक सुविधा ठुलो होइन राजेश, मन सन्तुष्ट भयो भने जहाँ पनि मिठो हुन्छ जीवन। गोबीको तरकारी, दाल भात अनि आँपको अचार अघिल्लो दिनबाट रित्तिएको थिएँ। पस्किए जति सबै सकाएँ। ऊ एकहोरो बोलिरहेको हुन्थ्यो। मलाई उसका प्रश्नभन्दा फाल्तु बोल्न मन लाग्दैन थियो। त्यसै पनि वर्षाको यादले आवश्यकताभन्दा धेरै अमिलो भइसकेको थिएँ। मेरो मौनता देखेर सशङ्कित हुँदै सोध्यो, शिशिर भर्खरै युएस गएका होइनौ र तिमी? अचानक के पर्यो त्यस्तो यहाँसम्म आउने? फिक्का मुस्कान देखाउँदै भने, राजेश गएको त युएस थिएँ, तर नियतिले मलाई धेरै टाढा लगेर पछारेछ, थाहा नै पाइनँ। खाना खाएर फेरि उही चेयरमा आएर बस्यो। ऊ पनि आएर बेडको छेउमा बस्यो। मतिर फर्किँदै भन्यो, समस्या निकै जटिल चाहिँ लाग्यो, के भयो मलाई सुनाऊ, केही हल्का हुनेछौ? मैले उसलाई सबै कुरा भन्नै थियो। उसलाई र प्रज्ञालाई काठमाडौँको जमलमा भेटेको घटनादेखि यता दिल्लीसम्म आउनुका सबै यथार्थ सुनाएँ। मेरो कुरा सुनिसकेपछि ठुलो सुस्केर हाल्दै भन्यो, मलाई विश्वास नै लाग्दैन यार, आजको 21औं शताब्दीमा आएर पनि मानिस यति सङ्कुचित भन्छन् भनेर। कुन मानसिक सङ्कीर्णताको कुशोषित रहेछ उसको परिवार? के यही हो आफूलाई प्रतिष्ठित कलाउनेहरूको मानसिक स्तर अनि चेतना? चलो वर्षाको बाउ पुरानो संस्कार र संस्कृतिले जेलिएका रहेछ अरे, तर उसका दाइ कुन बौद्धिकताको खोल ओढेर बसेका छन् यार, जो आफूलाई डाक्टरीको उपाधि दिन्छ। अनि लन्डन जस्तो विकसित मुलुकमा बसेर आएको अर्को व्यक्तिले कुन साँगुरो सभ्यता सिकेर आयो? आजको युगमा पनि विवाह जस्तो कुरा अरूको दबावले हुन्छ र? उनीहरूले आफ्नै सेलिब्रेटीमाथि विद्रोहको भावना विकास गरे, आफ्नै मानसिक स्तर र सोचलाई व्यङ्ग्य गरेका छन्। छी, मलाई त दया लागेर आयो उनीहरूमाथि। मेरो कित्तामा उभिएर उसको परिवारमाथि आक्रोश पोखिरहेको थियो। जति आक्रोश देखाए पनि आखिर जे नहुनु थियो भइसक्यो। अब के गर्ने? हामीले ठोस निर्णय लिनु थियो। मेरो अनुहारतिर फर्किँदै भन्यो, खैर जे भयो भयो, अब कसरी अगाडि बढ्ने? के सोचेका छौ तिमीले? मैले भने, वर्षा बिनाको जीवन अति कठिन लाग्छ राजेश। म वर्षालाई टपक्क टिपेर हिँड्न चाहन्छु। मेरो अन्तिम लक्ष्य अनि गन्तव्य त्यही हो। जति तिमीले सोचेका छौ त्यति सहज होला र? सहज त कहिले भयो र मेरो जीवनमा? यहाँसम्म आइपुग्दा पटक पटक मरेको छु। शरीरमा 2 थोपा रगत रहन्जेल म वर्षाका लागि बाँच्न चाहन्छु। आवश्यक परे उसकै लागि मर्न चाहन्छु। मेरो प्रतिक्रिया सुनेर तर्सिँदै भन्यो, के लाग्छ तिमीलाई? वर्षाले पनि तिम्रै नजरले हेरेकी छ यो सम्बन्धलाई? सोचेका छौ वर्षा फेरि तिम्रो कित्तामा आउन सक्छ? धेरै अघि बढिसकेकी छ, के फर्किन सक्छ त्यहाँबाट हो? मैले भने, मलाई पूर्ण विश्वास छ यार मेरो प्रेममाथि अनि वर्षामाथि। यदि उसले कुनै कठोर निर्णय गरेर मेरो कित्तामा उभिन चाहिन भने ठिकै छ, म उसलाई स्वतन्त्र छोडिदिन्छु। उसकै मुखबाट प्रत्यक्ष सुन्न चाहन्छु। अब तिमीलाई साथ दिन सक्दिनँ भन्नुहोस्। मेरो कुरा सुनेर भावुक हुँदै भन्यो, प्रेम साह्रै जटिल विषय हो शिशिर, तैपनि चिन्ता नगर, भोलि बिहानै तिम्रो प्रेमको खोजीमा निस्कौँला। म तिमीहरूलाई मिलाउन हरदम कोसिस गर्नेछु। उसका 2 शब्दले बेसहारा मनलाई राहत दिलायो। रात छिप्पिदो थियो, 11 बजिसकेको थियो। मलाई सुत्ने व्यवस्था मिलायो। अर्को बेडमा गएर सुत्दै भन्यो, शिशिर आफूलाई धेरै अमिल्याउने काम नगर। जे लेखेको हुन्छ किस्मतमा त्यो पुगेर छोड्छ। नियतिलाई कसले रोक्न सक्छ र? यो संसार यसरी नै चलेको छ, हामीले पनि यसरी नै चल्दै जानुपर्छ। यहाँ कुनै कुरा सहज छैन, सजिलोसँग कसैलाई न्याय मिल्दैन। यो समाज, यो परिवेश कहाँ कतै निष्पक्ष छैन। आफ्नै आँगनमा हिँड्दा पैतालामा किला ठोकेर हिँडेको अनुभूति गराइन्छ। अर्काको आँगन टेक्न खुट्टा काटेको अनुभूति त भइहाल्छ नि। जसरी मर्न कठिन छ, बाँच्न झन् धेरै कठिन छ। हाम्रो कर्तव्य हो कोसिस गर्ने, बाँकी उसैका हातमा छोडिदिनुपर्छ जसले रचेको छ यो सृष्टि। उसो त्यो म रिदाउन सकिनँ। बिहान भयो, फेरि अर्को बिहान। हरेक बिहानले मेरो जीवनमा रित्ता दिन लिएर आउँछन्। सोही क्रममा एक बिहान उठेर कामना गरेँ।
आज त वर्षालाई आफ्नो अगाडि देख्न पाऊँ। राजेश उठेर मेरो अनुहारतिर हेर्दै भन्यो, जाऊ फ्रेस भएर आऊ, आफ्नो हुलिया हेरेका छौ, कमसेकम वर्षाले चिन्न सक्ने त भएर आऊ। उसका शब्द सुने, आफैलाई हिँड पाएँ, मौन समर्थन गरेँ। स्वाभाविक थियो असफल प्रेमले ल्याएको विचलन मेरो अनुहारमा छरपष्ट देखिन्थ्यो। कैयौँ दिनबाट ननुहाएको शरीरमा आँसु र पसिनाले भिजेका कपडा अव्यवस्थित, फुङ्ग उडेको रूप, नमिलेको कपाल, दारी जुङ्गा कुनै बेवारिसले बौलाभन्दा कम देखिन्नथे। 7 बज्न लागेको थियो। ट्याक्सी लिएर हामी गुडगाउँको यात्रामा निस्क्यौँ। मन अनेकौँ सवाल जवाफमा व्यस्त थियो। कुनै गतिलो योजना थिएन। वर्षालाई भेटेपछि उत्पन्न सम्भाव्य परिस्थितिको सामना कसरी गर्ने, अलिकति डर, अलिकति उत्साह, अलिकति कौतूहलता, विचलित मन झनै अनियन्त्रित हुँदै गएको थियो। विभिन्न कल्पनाले आफूलाई झनै कमजोर बनाउँदै थिए। यद्यपि धेरै भरोसा थियो वर्षाको, कमसेकम ऊ मेरो साथमा उभिनेछ, त्यही मेरो लागि सबैभन्दा ठुलो ताकत हुनेछ। 8 बजे ट्याक्सी साई गेस्ट हाउस अगाडि पुगेर रोकियो। जब मेरो दृष्टि गेस्ट हाउसमा पुगेर ठोकियो, म राजेशलाई छोडेर निकै अगाडि बढेँ। भनौँ मेरा पाइला झनै लामा हुँदै गएका थिए। उता राजेश ट्याक्सीलाई बिदा गरेर मेरो पछि आउँदै थियो। मन्द हावाको स्पर्शले मलाई वर्षाकै सुगन्ध दिलाएर गए चाहिँ लाग्थ्यो। समग्र गेस्ट हाउस परिसर मलाई प्रिय लागेर आयो, किनकि त्यहाँ कसैको अस्तित्व थियो, मेरो प्रेम थियो। जहाँ आफ्नो प्रिय मान्छे हुन्छ त्यो ठाउँको महत्त्व अर्कै हुन्छ। फाट्टफुट्ट गाडी गेस्ट हाउसबाट निस्कने अनि भित्र पस्ने क्रम देखिन्थ्यो। प्रत्येक गाडीमा देखिने अपरिचित मानिस मेरो आँखामा वर्षा बनेर आइदिन्थे। उनीहरूका अनुहारले वर्षाकै झल्को दिलाएर जान्थे। प्रत्येक अनुहारमा मैले वर्षालाई खोजिरहेको थिएँ। ठुलो सङ्घर्षपछि आफूलाई वर्षाको नजिकै पाएको महसुस गरेँ। दुःखको पहाड फुटाएर यहाँसम्म आइपुगेको अनुभव गरेँ। लाग्यो जीवनको महत्त्वपूर्ण स्टेप चढेको छु। जब कुनै चिज आफूबाट टाढा हुन्छ अनि त्यसको गरिमा उति नै बढेर जान्छ। मेरो लागि वर्षाको महत्त्व हमेसा उस्तै थियो। गेस्ट हाउसको कम्पाउन्ड गेटभित्र पसिसक्दा आङ वात्त फुलेर आइसकेको थियो। उत्साहित र उत्तेजित मुद्रामा चारैतिर नजर घुमाइरहेको थिएँ। कहाँदेखि कहाँसम्म म कसरी आइपुगेको छु, यी सारा दुःख उसको अगाडि फिजाउन बेग्र थिएँ। उसँग बिछोड भएका दिनपछि म कसरी बाँच्दै आएको छु, सायद मेरो हुलिया देखेर महसुस गर्ने अनि हृदय मेरो अँगालोमा टाँसिएर भने, शिशिर लैजानुस् मलाई आफ्नै दुनियाँमा, एक पल हजुरकी भएर बाँच्न चाहन्छु। यस्तै यस्तै कल्पनामा डुबिरहेको थिएँ। म भित्रको विचलन देखेर राजेशले काँधमा हात राख्दै भन्यो, शिशिर आफूलाई कन्ट्रोल गर है, समस्या झन् चर्किन सक्छ। किनकि वर्षाको पति साथमा हुँदा हामीले संयम अपनाउनुपर्छ। सकभर उसलाई हाम्रो बारेमा जानकारी नहुँदै वर्षासँग सम्पर्क गर्नुपर्छ। उसले मलाई सतर्क गराइरहेको थियो। यद्यपि मलाई कसैको परवाह थिएन। यो निष्प्राण शरीरमा धेरै ऊर्जा फलाएको, मानौ संसारलाई परास्त गरेर मेरी वर्षालाई लिएर जान्छु। राजेश अगाडि थियो। सरासर गएर गेस्ट हाउसको रिसेप्सनमा बसेको एउटा युवकसँग कुरा गर्न थाल्यो। उसले भन्यो, नेपालबाट आएका एक नवविवाहित जोडी यहाँ बसेका छन्। उनीहरूलाई भेट्न आएका हौँ। कृपया खबर गरिदिनुहोस् या उनीहरूको बारेमा केही जानकारी दिनुहोस्। दुवैजनाको मुखमा हेर्दै हाम्रो परिचय माग्यो। राजेशले हामी उनीहरूको साथी भएको जानकारी दियो। कम्प्युटरतिर एक नजर गर्यो। प्रश्न गर्यो, वर्षा बराल र नितेन शर्मा? राजेशले टाउकोकै इसाराले हो भन्यो। पहिलोपल्ट थाहा पाएँ केटाको नाम नितेन शर्मा रहेछ। उसले फेरि हामीतिर हेर्दै भन्यो, सरी तपाईँहरू ढिला हुनुभयो, उनीहरू त आज बिहानै फाइनल पे गरेर निस्किसके। म खङरङ्ग भएँ। एकैछिनमा शरीर गलेर आयो। पलभरमै आकाशबाट भुइँमा पछारिए चाहिँ भए। यति धेरै मेहनतमा आगो लागे चाहिँ भयो। हिजो बेलुका यही गेस्ट हाउसमा गेट टुगेदर पार्टी राखेको थियो नितेन शर्माले। ऊ यहाँ मेदान्त हस्पिटलमा कार्यरत छ। उसकै साथीभाइको जमघट थियो। यस्तै यस्तै के भन्दै थियो रिसेप्सनिस्ट। मैले बाँकी कुरा केही सुन्न सकिनँ। मेरो मानसिक स्थिति अनियन्त्रित भइसकेको थियो। आक्रोशले मुटु फुट्लासै भएको थियो। मेरी वर्षा टिपेर पार्टी गर्दै हिँडेको छ। भेटे भने एकै छाकमा सिद्धाइदिन्छु। कुनै सम्पर्क नम्बर भइदिन आग्रह गर्यो राजेशले। उसले नितेन शर्माको फोन नम्बर दियो। हामी गेस्ट हाउसबाट बाहिर निस्क्यौँ। अनेक सङ्घर्षपछि आफूलाई वर्षासम्म चाहिँ पुर्याएको थिएँ, तर उसलाई देख्न नपाई फेरि नियतिले वर्षाबाट टाढा लगेर पछार्यो। अब उसलाई कहाँ खोजौँ, कहाँ भेटौँ, कुनै ठेगाना छैन। कहाँ कहाँ जाउँ यो रित्तो मन बोकेर? कति भौतारियौँ यो अभागी खप्प लिएर? कहाँ छ मेरो प्रेमको निष्कर्ष? कहाँ छ यो वैराग्यको किनारा? कहाँ छ मेरो सफलता? आखिर किन मलाई समयले छलिरहेको छ यसरी? मेरा सम्पूर्ण मांसपेशी शिथिल भएर आए। त्यहाँबाट एक पाइलो चल्न मन लागेन। राजेशले मेरो प्रतिक्रिया देखेर अँगाल्दै भन्यो, मन सानो नबनाऊ शिशिर, यहीँ कतै होलान् उनीहरू, फोन गरेर पत्तो लगाउँला। मैले भने, मेरो हिम्मत टुट्दै गयो। राजेश, सायद मेरो किस्मतमा वर्षा नामको खुसी लेखेकै छैन। ऊ सम्झाउँदै अघि लाग्यो। म लरबराउँदै उसको पछि हिँडेँ।
राजेशले नितेश शर्मालाई फोन लगायो। मोबाइल अफ थियो। निकै बेर कोसिस गरियो, कसै गरी सम्पर्क हुन सकेन। 9 बजिसकेको थियो। दिल्लीको जनजीवनसँगै गर्मी बढ्दै गएको थियो। ओठमुख च्यापसाप सुकिरहेका थिए। अमिलो मन लिएर मेन रोडसम्म पुग्यो। राजेशलाई अफिस जान पनि ढिला हुँदै गएको थियो। मैले भने, राजेश तिम्रो अफिस ढिला हुन्छ, जाउँ कोठामा। शिशिर, तिमीलाई यो हालतमा छोडेर म अफिस जान्न। 1-2 दिन नजाँदा केही बिग्रन्न, बरु कुनै बहाना बनाएर बिदा लिउँला। आज दिनभर उसले मेरो साथमा बिताउने घोषणा गर्यो। केही बेरपछि मेरो हात समाउँदै भन्यो, जाऊ केही खाउँ, भोक लाग्यो। एउटा रेस्टुरेन्टभित्र पस्यौँ। उसले आलु पराउँठा अर्डर गर्यो। म टेबलको एक छेउमा टाउको समातेर बसेँ। खाना आउनु अगाडि फेरि राजेशले बसेकै ठाउँबाट फोन लगायो। यसपटक फोन लाग्यो। निकै बेर रिङ गयो, तर फोन उठेन। मानव ऊ हाम्रो उपस्थितिबाट भागिरहेको छ। फेरि केही बेरपछि फोन लगायो। यसपटक फोन उठ्यो। रुखो आवाजमा भन्यो, हेलो। राजेशले सोध्यो, वर्षालाई पाउन सक्छु? को हो तपाईँ? उजो आवाजमा बोल्यो, म उसको साथी, दिल्लीबाट। उनले त कुनै जिकिर गरेकी छैनन्, दिल्लीमा कोही साथी छन् भनेर। ऊ प्रश्नमाथि प्रश्न गर्दै थियो। अन्त्यमा अन्कनाउँदै वर्षालाई फोन दियो। वर्षाले खस्रो आवाजमा भनी, हेलो। उसको पहिलो हेलो सुन्न नपाउँदै मुटु गाँठो परेर आयो। यता राजेश बोल्दै गयो, वर्षा के हो, विवाह गरेर हामीलाई बिर्सियौ नि? हजुरलाई मैले चिनिनँ नि। कहाँ चिन्छौ त अब? हामी सबै बिराना भइसक्यौँ। सिचुएसन नै यस्तै भयो, केही भन्ने समय नै मिलेन, तर मैले अझै चिनिनँ हजुरलाई, ऊ भन्दै गई। राजेशले आफ्नो परिचय खुलाउँदै भन्यो, म राजेश हुँ। हाम्रो याद अलिकति पनि आएन है तिमीलाई? राजेश नाम सुन्ने बित्तिकै ऊ मौन भई। केही बेरपछि किलकिलेमा आवाज अड्कनाउँदै भनी, राजेश सम्झिन त के नै बाँकी राखेर मैले? मेरो स्मरण भए जति सबै थोक सम्झिएँ। एनिवे अहिले कहाँ छौ? राजेशले सोध्यो। फाटेको आवाजमा भनी, एयरपोर्टमा छु, केही बेरपछि काठमाडौँ जाँदैछु। बोल्दा बोल्दै फोन कट्यो। त्यसपछि सम्पर्क हुन सकेन। फोन लाउडस्पिकरमा थियो। वर्षाको पीर र तडप आवाजमा प्रष्ट बुझिन्थ्यो। उसका प्रत्येक शब्द मेरो मुटुमा आएर थर्किन्थे। जे जति ममा बितेको थियो उभित्र पनि त्यति नै पीडा थियो। मभन्दा कम विचलित थिएन ऊ। म स्पष्ट भइसकेको थिएँ। बोल्न मन थियो, मेरो उपस्थिति देखाउनु त्यहाँ सान्दर्भिक थिएन, तसर्थ आफ्नै मन गाँठो पर्नु मेरो व्यवस्था थियो। म केही बेर बोल्नै सकिनँ। उसको आवाजले मलाई पनि भित्रैबाट गलायो। मैले भने, राजेश म आजै काठमाडौँ जान चाहन्छु। मेरो कुरा सुनेर ऊ मौन भयो। अर्डर पनि आइसकेको थियो। मलाई एक रत्ती खान मन भएन। मेरो भोक तिर्खा सबै वर्षाको एउटा आवाजले मेटिएको थियो। अब मलाई कुनै पनि मूल्यमा काठमाडौँ अवतरण हुनु थियो। होटेलबाट निस्कने बित्तिकै राजेशले एउटा ट्राभलमा फोन लगायो र सोध्यो, आज काठमाडौँको लागि कुनै सिट छ? तर त्यहाँ पनि निराश नै हात लाग्यो। भोलिको मात्र छ, त्यो पनि मुस्किलले। यस्तो लाग्यो वर्षाबाट झनै टाढा हुँदैछु अब। नियतिले मलाई सरसती उसको विपरीत चलाइरहेको छ। जसरी दुई चुम्बक विपरीत अवस्थामा छन्, कुनै गतिलो उपाय छैन उसलाई नजिक भएर पछ्याउने। म लासार भएर उसँगको दूरी बढाइरहेको छु। राजेशले भन्यो, शिशिर अब अर्को विकल्प छैन, तिमी भोलि बिहानको फ्लाइटबाट काठमाडौँ जाऊ।